मोहम्मद खालिद। सम्माननीय अध्यक्ष जी, नागरिकता को विषय निश्चित नै एउटा गंभीर र संवेदनशील विषय हो र मलाई लाग्छ कि प्रतिनिधि सभाले र राष्ट्रिय सभाले गंभीरता का साथ नै यसलाई पारित गरेको थियो। प्रश्न यहाँ धेरै उठेको छ। सबभन्दा ठूलो प्रश्न त यहाँ राष्ट्रियताको आएको छ। यहाँ के लागिरहेको छ भने कि यदि वैवाहिक अंगीकृतलाई नागरिकता दियो भने राष्ट्र नै खतरामा पुगिहाल्छ, राष्ट्रमाथि नै खतरा आइहाल्छ। यो मानसिकता मेरो भनाईमा मेरो बुझाइमा हाम्रो लागि अत्यन्त अत्यन्त दुखदायी हो। हामीले उनीहरूको जसले नागरिकता पाएको छैन र उस समुदायको जो मधेसमा बसोबास गरिरहेको छ अहिले र हजारौंको संख्यामा त्यो आइमाईले नागरिकता पाएको छैन त्यसले कुन-कुन समस्याबाट जुधिरहेको छ त्यसको व्यवहारिक कठिनाईको बोध सायद यहाँ काठमाडौंमा बस्ने हाम्रा साथीहरूलाई छैन। कुन-कुन कठिनाई भइरहेको छ, कुन-कुन दुख उनीहरूले भोगिरहेको छ त्यसको कठिनाई छैन। मात्र झुट्ठा राष्ट्रवादका कुरा लिएर हामी यो अत्यन्त महत्वपूर्ण विषयलाई अहिलेसम्म थाथी राखेका थियौं। अनुभव, विगतका अनुभव ठूलो कुरो हुन्छ। मलाई भन्नुस्, अंगीकृत महिलालाई अंगीकृत नागरिकता दिनु नेपालमा के नौलो कुरो हो के पहिला दिए छैनौ? हामी पहिला पनि दिएका थियौं, तर मलाई भन्नुस्, कञ्चनपुर देखि कैलाली सम्म कतिवटा समस्या उत्पन्न भयो। एकातिर हामी भन्ने गर्छौं कि मधेसमा तराईमा महिलाहरू राजनीतिमा आउँदैन, राजनीति गर्दैन, घरबाट निस्किदैन, पर्दामा बस्छ, बुर्खामा बस्छ, निकाबमा बस्छ, यिनीहरू कामै लाग्ने छैन। एकातिर, अर्कोतिर उनीहरू यत्रो खतरनाक भइहाल्छ कि जसबाट राष्ट्रलाई नै खतरा पुगिहाल्छ। मलाई अचम्म लाग्छ। सरकार केही दिन अगाडि नै हाम्रै मित्रहरूले अध्यादेशबाट यसै कुराको समाधान गर्ने प्रयास गरेका थियो। मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, अध्यादेश र विधेयकमा फरक छ, निश्चित नै फरक छ। तर दुइटैको अभिप्राय के थियो, दुइटैको उद्देश्य के थियो? नागरिकता विहीनलाई नागरिकता प्रदान गर्नु। अर्को कुरा जुन हामी जनघनत्वको कुरा गरिरहेका छौँ, तीन तरफदेखि भारतले घेरिरहेको छ, यो भूत र जिनलाई आफ्नो मस्तिष्कबाट निकाल्नु पर्छ। नत्र अहिले पनि तपाईँको सूचाङ्कमा कहीँ होला कि हाम्रा नेपाली बढी भारतमा बसेका छन् कि भारतीयहरू हाम्रो नेपालमा बढी बसेका छन्। यो तपाईँ सूचाङ्क निकाल्नुहोस्, यो इन्डेक्स निकाल्नुहोस्, थाहा भइहाल्छ। अहिले त समस्या यो छ, हामी व्यवहारिक रूपमा यो समस्यालाई भोगिरहेका छौँ। अहिले भारतीयहरू नेपालमा बिहा गर्न खोजिरहेकै छैन, समस्या यहाँ छ। उनीहरूको भनाइ के छ? तिमी कहाँ जागिर छैन, खेती छैन, समस्या समस्या छ, कुनै अवसर छैन, आफ्नो छोरी दिएर उसको भविष्य कसरी बिगाड्ने, किन बिगाड्ने? त्यहाँ समस्या एकतिर यो छ कि भारतीयहरूले नेपालीलाई आफ्नो चेलीबेटी दिन मानिरहेको छैन, वास्तवमा हेर्ने हो भन्ने।
हामीलाई के लागिरहेछ भन्ने करोडौंको संख्यामा आइहाल्छ र आएर झप्प नेपालमाथि कब्जा गरिहाल्छ। त्यस्तो अवस्था छैन सामान्य अध्यक्षज्यू। अर्को कुरो म के भन्न चाहन्छु, यदि तपाईँ त्यो नेपाली बने कि वा नेपाली बन्न खोजे कि बुहारीलाई नागरिकता दिनुहुन्न भन्ने के उसबाट जन्मिने सन्तानलाई 5 वर्ष वा 7 वर्ष यो बोध गराउन यो आभास गराउन खोजिराख्नु भएछ के तिमी 2 नम्बर आमा की नागरिक के सन्तान हो को सन्तान हो, यो हामी बोध गराउन चाहन्छौँ। तसर्थ मेरो बुझाइमा जहाँ एक तरफ हामी महिला अधिकारको कुरा गरिरहेछौँ, नारी सम्मानका कुरा गरिरहेछौँ, अर्कोतर्फ महिलालाई नै आफ्नो फेरि अर्को देशको उदाहरण किन बाबा हामी उदाहरण दिन्छौँ, फलानो देशमा प्रधानमन्त्री बन्न दिएन, सोनिया गान्धीलाई प्रधानमन्त्रीको पद ग्रहण गर्न दिएन। म भन्छु हामी नेपाली छौँ, हाम्रो आफ्नै संस्कृति छ र कम्तीमा हामी आफ्नो संस्कृतिमा धनी छौँ, हामी आफ्नो सभ्यता र संस्कृतिको रक्षा गर्दै हामी नयाँ इतिहास रचौँ। जुन कुरा कसैले गरेका छैन त्यो कुरा हामी गरेर देखाउँ। म विश्वासका साथ भन्न चाहन्छु योबाट यो कार्यबाट राष्ट्रियतामाथि कुनै खतरा उत्पन्न हुँदैन, बलि राष्ट्रियता बलियो हुन्छ। जुन मधेसीहरूलाई यो आज आभास भइरहेको छ कि राष्ट्रले हामीसँग दुर्व्यवहार गरिरहेछ, यो विधेयकले उनीहरूलाई बोध गराउँछ होइन तिमी पनि राष्ट्रवादी हौ, तिम्रो पनि यो देशमा अधिकार छ, तिम्रो पनि केही छ यो देशमा। त्यसले गर्दा म यो जनघनत्वको बारेमा अरू के भन्न चाहन्छु भन्ने के बिहे मात्र एउटा साधन हो, नेपाल छिर्नको लागि बिहे मात्र एउटा साधन हो, अरू साधन छैन। हाम्रो खुला सिमाना छ, व्यापारको नाताले, रोजगारको नाताले, गैर कानुनी तरिकाले स्मग्लिङबाट आदि इत्यादि दिनु आइरहेको छ, गइरहेको छ हजारौँ लाखौँको संख्यामा। त्यसको लागि हामीसँग दक्ष प्रहरी छन्, जवान छन्, सेना छन्, उनीहरूले काम गर्छन्। यसको लागि हामी अधिकारबाट नै वञ्चित गरिदिउँ एउटा समुदायलाई, एउटा वर्ग विशेषलाई, र नेपालका नेपालमा जन्मिने सन्तानका आमालाई उसको अपमान गरौँ र यसलाई राष्ट्रियताको नाम देऊ, यो एकदम दुखद कुरो हो। म सम्पूर्ण सदनबाट यो निवेदन गर्न चाहन्छु कि हामी छाती चढा गरेर आफ्नो देशमा आएकी आफ्नो बुवा आमालाई, आफ्नो दाजु दिदी बहिनीलाई, आफ्नो खेत खलिहानलाई, आफ्नो गलियारालाई, आफ्नो शहरलाई, आफ्नो सबै कुरालाई त्यागेर हाम्रो नेपाललाई रोजेको हाम्रो बहिनी, हाम्रो बेटी र हाम्रो बुहारीलाई हामी ससम्मान नागरिकता प्रदान गरौँ। धन्यवाद।